ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. विभिन्न मानवाधिकार कर्मीहरूले वर्तमान मानवाधिकारको अवस्थामा सुधार नहुने हो भने मुलुक गन्तव्यमा पुग्न नसक्ने बताएका छन्। आज ललितपुरमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा आयोजित मानवाधिकार रक्षकहरूको अधिकार रक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै इन्सेकका अध्यक्ष सुबोध राज प्याकुरेलले सरकार र राजनैतिक दलहरू वर्तमान मानवाधिकारको अवस्था सुधारमा नलाग्ने हो भने आगामी चैत्रसम्ममा संविधान सभा चुनाव सम्पन्न हुन नसक्ने बताउनुभयो। साथै उहाँले मुलुकमा राजनैतिक परिवर्तन पश्चात पनि मानवाधिकारको क्षेत्रमा उल्लेखनीय सुधार हुन नसकेको दावी गर्नुभयो। इन्सेकद्वारा तयार पारिएको एक प्रतिवेदन अनुसार विगत 3 महिनाको अवधिमा राज्य माओवादी तथा तराईमा आन्दोलनरत हतियारधारी समूहहरूद्वारा मानवाधिकार रक्षकहरू पीडित भएको देखाएको छ। किशोर कुमार पौडेल, ANA.com.np।